स्थानीय गीत संगीतहरु प्रस्तुत गर्छौ एस्ता किसिमका आउँछन् भन्ने कुरा चाहिँ पाउनु पर्यो एउटा कुरा थियो अर्को कुरा राष्ट्रिय सांस्कृतिक नीति हामी बनाउँदै छौ समिति पनि बनिसकेका छ भन्नुभयो माननीय मन्त्री ज्यू लाई स्मरण गरौ सायद यो 52 सालको जनयुद्ध सुरु भन्नु भन्दा अगाडिको कुरा हो 2049 सालमा 2049 सालमा तत्कालीन प्रतिनिधि सभा र राष्ट्रिय सभाले सत्यमोहन जोशीको संयोजकत्वमा राष्ट्रिय सांस्कृतिक नीति बनाइए म यहाँहरूसँग अनुमति चाहन्छु खासमा हामी यो पर्यटन मन्त्रालयको जिम्मेवारी सम्हालेर पहिलो पटक आफ्नो कुर्सीमा बसेर प्रतिबद्धता गर्दै गर्दा हामीले जोडका साथ भनेका थियौँ कि नेपालको पर्यटन नेपालीपनको हुनेछ त्यो नेपालीपन भनेको कस्तो हुनेछ भन्दा नेपालको विशाल प्रकृति र संस्कृतिको समायोजनबाट निर्माण हुने पर्यटन चाहिँ नेपालीपनको हुनेछ र त्यहाँ सचेततापूर्वक एउटा वाक्यांश पनि प्रयोग गरिएको छ कि संविधानलाई केन्द्रबिन्दुमा राखेर समाजवादको बाटोमा अग्रसर हुने गरी स्थानीय स्वात्र स्वामित्वसहितको अझ त स्थानीयको ठाउँमा चाहिँ रैखाने भन्ने शब्द प्रयोग गरिएको छ र ब्रह्माण्डको नै यति सुन्दर बगैँचा हाम्रो देश नेपाल अहिले आएर अलिक लामो समयदेखि थल परेको यो क्षेत्र पर्यटनको क्षेत्र आङतन्काएको महसुस भएको छ अर्थात् यो ओछ्यानबाट बिउजिएको छ अब यसलाई उठाएर बिस्तारै हिँडाउनु छ दौडाउनु छ शिखरमा पुर्याउनु छ पर्यटन बोर्डको तथ्याङ्क अनुसार हामी 10 लाखको हाराहारीमा पर्यटन यसपाला हामीले अहिले भित्राइसकेका छौँ हाम्रो देशको लक्ष्य यो वर्ष 10 लाख ल्याउने हो र हामीले धेरै कुरा गर्नु त बाँकी नै छ समय परिस्थिति र म आफ्नै स्थिति पनि सम्झिन्छु हामी टाइम बममाथि उभे जस्तै कतिखेर त्यो टाइम पुरा हुन्छ र अनि बम पड्किन्छ जस्तै पनि मलाई महसुस हुन्छ मलाई मात्रै होइन हामी सबैलाई आतुरता छ देशको विकास हेर्नलाई देशको समृद्धि उपभोग गर्नलाई र विश्वको सामु देशलाई गर्वका साथ उपस्थित गराउनलाई हामी सबैलाई सायद त्यो महसुस हुन्छ तर एकपट्टिबाट सम्झिन्छु हामी गर्दैछौँ हामी सबैको साझा प्रयास त छ नै पृथ्वी त एकदिन मर्छ भन्छ वैज्ञानिक हामी त मान्छे हौँ तर आज हामीले थालिएका कामहरू यो वैज्ञानिक रहेछ भने आउने पुस्ताले पनि यसलाई अगाडि बढाउन सके राम्रो हुन्थ्यो भन्ने आफूलाई लाग्ने गर्दछ सांस्कृतिक सम्पदालाई राष्ट्रको पुँजीको रूपमा हामीले बदल्नु छ राष्ट्रको पुँजीमा हामीले बदल्नु सक्यौँ भने त्यो स्वाभाविक रूपमा पर्यटनसँग हामीले जोड्नै पर्छ उत्पादन र उद्योगमा संस्कृतिलाई जोड्ने र नेपालको अनुहार चाहिँ एउटै मञ्चबाट प्रस्तुत गर्ने त्यो हो हाम्रो पुरानो भाषामा नाचघर र सांस्कृतिक संस्थानबाट सांस्कृतिक संस्थानमा विश्वको पाहुनाहरू आउँदाखेरि 1 देखि 1.5 घन्टामा हाम्रो देशको संस्कृतिहरू उनीहरूले हेर्दैनन् मात्रै त्यो देशको अनुहार पनि त्यहाँ हेर्नेछन् यो हाम्रो मुख्य मञ्चाय हो पर्यटनलाई खुसी पार्न पर्यटकलाई अल्मलाउन र आफ्नो देशको संस्कृतिको प्रवर्धन गर्न र कलाकारिताको क्षेत्रमा व्यापक रूपले रोजगार सिर्जना गर्न अर्थात् रोजगारमा जोड्न मुख्यतः सांस्कृतिक संस्थानलाई कामकाजी बनाउने उद्देश्यले पर्यटन बोर्डबाट यसपालि पैसाको व्यवस्था गरेर पर्यटन प्रवर्धनकै लागि हामीले यो काम गरेको कुरा पनि म स्पष्ट गराउन चाहन्छु नीतिगत व्यवस्था सङ्घीय संस्कृति निर्माण गर्नको निम्ति
हामीले संघीय एउटा तपाईको संस्कृति नीतिको अध्ययन समिति बनाएका छौं त्यो समितिले निर्माण गरेको प्रतिवेदनको आधारमा हामी छिट्टै एन कानून पनि बनाउँदै छौं संस्कृति उद्योगमा जोड्ने खालको नीति हामीले तयार गर्नु छ अहिले विकसित राष्ट्रहरूले समेत संस्कृति उद्योगमा एकदमै जोड दिइराखेको छ अहिले पछिल्लो अध्ययन हेर्ने हो भने चीनले विश्व बजारमा सबैभन्दा बढी अनुपातमा झन्डै 32% ले संस्कृति उद्योगमा उहावी भइसकेको छ र विश्व अर्थतन्त्रमा आज विश्व अर्थतन्त्रको के भने कुल ग्रास त जीडीपीमा विश्वमा अहिले 5% ले संस्कृतिले योगदान गरेको आजको तथ्य पनि छ अहिले धेरै लाभ लिइरहेका राष्ट्रहरू विकसितले भन्दा पनि कम विकसित विकास उन्मुख हाम्रा जस्ता राष्ट्रले संस्कृतिको क्षेत्रबाट धेरै लाभ लिइराखेको छ विकसित देशमा चाहिँ संस्कृतिहरू बिस्तारै बिस्तारै मर्दै गएको छ त्यसकारणले त्यो हाम्रो अवसर बाट अथवा उनीहरूलाई चाहिँ आधुनिकीकरणले किच्दै लगेको छ त्यसकारणले हाम्रो जस्तो देशमा चाहिँ त्यो धेरै ठुलो सम्भावना छ भन्ने कुरा पनि राख्न चाहन्छु संस्कृति त यति महत्त्वपूर्ण क्षेत्र हो विश्व मञ्चहरूमा नेपाल जस्तो देशले प्रभावशाली उपस्थिति जनाउने एउटा सशक्त सांस्कृतिक कूटनीतिक माध्यम हो संस्कृति भनेको र यो एउटा बेजोड एउटा कूटनीतिको अभिन्न अङ्ग पनि हो संस्कृतिमा हामीले जोड गर्नुपर्छ विकसित राष्ट्रहरूले समेत अहिले सांस्कृतिक कूटनीतिमा धेरै ठुलो जोडबल गरेर लागिराखेको छ मैले सधैँ भन्ने पनि गर्छु कि भारत र नेपालको सिमाना त छ तर त्यो काँडे तार र हाम्रो जङ्गी पिलरले त भारतीय इन्डियन भाषा त छेकेन नि केबाट आयो त त्यो भन्दा हाम्रा आमाहरूले पनि हाम्रा छोरीचेलीले पनि घरमा बसेर टिभी हेरेर विभिन्न तपाईँको चाहिँ सिरियलहरूको माध्यमबाट चलचित्रको माध्यमबाट नाटकको माध्यमबाट ती भाषाहरू सरिराखेको छ त्यस कारणले यति ठुलो यो कूटनीतिक प्रभाव संस्कृतिले मनाउँदो रहेछ भन्ने कुरा त्यसको महत्त्व बुझेर यो संस्कृतिलाई जीवन्त राख्न यसलाई उद्योग र उत्पादनसँग जोड्न र नेपालको प्रकृतिसँग जोडियो भने त्यो पर्यटन उद्योगमा बदलिन्छ भन्ने उद्देश्यले यो कार्यक्रमको हामीले आयोजना अर्थात् यो कार्यक्रमलाई निरन्तरता हामीले दिन खोजेका छौँ स्थापित गर्न खोजेका छौँ विकास नीति संस्कृति मैत्री हुनुपर्छ म एकदमै जोड गरेर लागिराखेको छु अहिले हाम्रो देशको विकास नीति अथवा विकास योजनाहरूमध्ये 52% विकासहरू पुरा नहुनुको कारण चाहिँ संस्कृति अमैत्री भयो भन्छ मैत्री भएन त्यस कारणले विभिन्न ठाउँमा बाधा विभिन्न ठाउँमा अवरोध भएर हाम्रा आयोजनाहरू सफल हुन सकेको छैन भन्ने कुरा आजको तथ्यले देखाउँछ सांस्कृतिक संस्थानबाट फेरि पनि म एकचोटि जोडका साथ भन्छु सारा संसारका पाहुनाहरूलाई संस्कृतिको माध्यमबाट अतिथि देव भव पाहुनाहरूलाई भगवान मानेर हामी स्वागत गर्नेछौँ र त्यही हामी हाम्रो देशको र खानापिना सहित उहाँले भन्नुभएको छ यसमा अझ जोड गरौँ मेरो चाहिँ जोड के छ भने अझ स्थानीय खाना जुन जात विशेषको प्रदर्शन हुन्छ त्यो दिन संस्कृति त्यही जात विशेषसँग जोडेर हाम्रा रहिथाने खाना परिकार त्यसको स्वाद त्यसको ब्रान्डिङ गर्ने त्यो उद्देश्य पनि हो भन्ने मलाई लाग्दछ पत्रकार मित्रहरूको तर्फबाट यसलाई व्यापक रूपमा देशव्यापी बनाइदिने अर्थात् देश विदेशव्यापी बनाइदिने भूमिका निर्वाह गरिदिनुहोस् नेपालको सन्दर्भमा यो एउटा नयाँ कार्यक्रम हो यो अशोकजीले भने जस्तै पहिल्यै हुनु पर्थ्यो यो हुनु सकेन त्यही पनि हामी आज सुरु गरेका छौँ यो हामीले सोच्दा सानो त लाग्छ तर पर्यटनको क्षेत्रमा नयाँ एउटा यो आयाम पनि हो जतिखेर निलार मस्टम र मस्टम सहित चन्द्रमामा एपोलो 11 विमानबाट चन्द्रमामा जब आफ्नो विमान बिसायो त्यति बेला निलार मस्टमले लेख्नुभएको छ अरे मानव जातिको निम्ति यो पहिलो पाइला हो मानव समुदायको निम्ति यो महान फड्को हो यो महान फड्को त म भन्दिनँ एउटा नयाँ काम पर्यटनको क्षेत्रमा हामी गर्न खोज्दैछौँ यसलाई भव्य रूपले उद्घाटन सत्र हामी सफल पारौँ त्यसको निम्ति त नि शुल्क नै छ नि होइन विश्वास
यसको निम्ति म यो पत्रकार सम्मेलनबाट सबै जनसमुदायलाई उपस्थितिको निम्ति म हार्दिक अपील पनि गर्न चाहन्छु अनुरोध पनि गर्न चाहन्छु अझ नेपाली भाषामा चुलो निम्तो नै गर्न चाहन्छु र त्यसपछि हामीले यसलाई निरन्तर विकासमा टेवा पुर्याउन विदेशी पर्यटकलाई नेपालको मौलिक संस्कृति बारे अवगत गराई प्रस्तुतिजन्य लोक संस्कृतिलाई विश्वमाझ चिनाउन देशभरका लोक संस्कृतिकर्मी एवं कलाकारलाई चलायमान बनाउन लोक संस्कृतिलाई पूँजी निर्माणतर्फ अग्रसर गराउन विदेशी पर्यटकलाई लक्षित गरी सांस्कृतिक साप्ताहिक रूपमा ठेट नेपाली सांस्कृतिक कार्यक्रम माटोको गीत संसद सोयल आयोजना गर्दैछ मिति 2080 मङ्सिर 29 गते सांस्कृतिक संस्थानमा आयोजित विशेष समारोहको बीच सम्माननीय प्रधानमन्त्रीज्यूबाट उद्घाटन हुने यो कार्यक्रम त्यस पछाडि सशुल्क रूपमा अगाडि बढ्नेछ यस कार्यक्रमका प्रस्तुतिहरू मनोरञ्जनभन्दा बढी तार्किक खोजमूलक र यथार्थपरक हुनेछन् कार्यक्रममा नेपालको मौलिक एवं रैथाने संस्कृति सभ्यता रहनसहन तथा जीवनशैली झल्कने प्रस्तुतिहरू समावेश गरिनेछ विभिन्न जात जाति समुदाय एवं भेगमा प्रचलित प्रस्तुतिजन्य लोकभाषालाई प्रामाणिक आधिकारिक र प्रभावकारी बनाउन सम्बन्धित विषय विज्ञहरूको परामर्श मूल्याङ्कन तथा सुझाव लिन प्रस्तुति छनौट तथा परामर्श समिति पनि गठन गरिएको छ समितिको सल्लाहकारमा डाक्टर भक्त राई प्रेमनाथ अधिकारी धीरेन्द्र प्रेमर्सी नारायण देवी प्रधान हुनुहुन्छ भने प्राज्ञ अशोक राई संयोजक एवं मनोज जोशी कृष्ण गुरुङ खड्ग बुढा मगर सुदर्शन थापा सदस्य रहनुभएको छ कार्यक्रममा लोक सांस्कृतिक प्रस्तुतिसहित गौतम बुद्ध अरणिकु भ्रिकुटी सीता लगायत नेपालका विभिन्न विभूति एवं अग्रज साधकहरूलाई विश्वमा चिनाउन उहाँहरूको जीवनीलाई संक्षिप्त रूपमा नाटकीकरण गरी प्रस्तुत गरिनेछ यो चाहिँ हाम्रो मौलिक संस्कृति सँगसँगै हामीलाई हाम्रा देशका चाहिँ जति पनि विभूतिहरू छ उहाँहरूको परिचय झल्कने गरी जस्तै बुद्धवाज बनी नेपाल होइन जस्तै भ्रिकुटी भनेको चाहिँ हाम्रो नेपालको चाहिँ भनौँ न चाहिँ यो जस्तै अरणिको भन्ने कुरा अरणिको बारेमा सारा चाइनिजहरूलाई थाहा छ तर अरणिको नेपालबाट हो भन्ने कुरा उहाँहरूलाई थाहा छैन किन त्यो कुराहरू उहाँहरूले पनि भन्नुहुन्न त्यहाँको चाहिँ भन्न कतिपय कोर्सहरूमा यी कुराहरू समावेश गरेको छैन र यी सबै हाम्रा विभूतिहरूलाई पनि हामी विशेष प्रस्तुति मार्फत हाम्रा नेपालका चाहिँ विभूति हुन् भन्ने कुरा हामी त्यहाँनिर चाहिँ प्रस्तुत गर्नेछौँ कार्यक्रमलाई सफल बनाउन नेपाल पर्यटन बोर्डसहित संस्कृति तथा पर्यटन क्षेत्रमा क्रियाशील विभिन्न निजी तथा सरकारी संस्थाहरूसँग सहकार्य हुनेछ केही महिना साप्ताहिक रूपमा आयोजना हुने यो कार्यक्रमलाई नेपाली परिकारका साथ रात्रिभोजसहित दैनिक रूपमा प्रस्तुत गर्ने तयारी भइरहेको छ अहिले हामीले पहिलो चरणमा चाहिँ अहिले हप्तामा एकपटक हरेक शुक्रबार साँझ 5 बजे हामी प्रस्तुत गर्नेछौँ भने केही महिनाको चाहिँ भनौँ यो अभ्यासपछि हामी अझै त्यसमा चाहिँ निखार आउनेछ केही कमी कमजोरीहरूलाई हामी सुधार्नेछौँ र यस्तो अवस्थामा पुग्नेछौँ ताकि यो त्यो चाहिँ यो साँच्चै नेपाली चाहिँ भनौँ न लोक संस्कृति हेर्नको लागि चाहिँ त्यो कार्यक्रम छुटाउनै हुन्न भन्ने एउटा चरणमा पुगिसकेपछि यसलाई हामी दैनिक रूपमा र विदेशीहरूको लागि पनि रात्रिभोजसहित भनौँ न डिनरसहित एउटा चाहिँ निजी क्षेत्रहरूकोले पनि जति पनि पर्यटकहरू ल्याउनुहुन्छ उहाँको क्यालेन्डरमा यो कार्यक्रमलाई चाहिँ समावेश गर्ने गरी हामीले चाहिँ भनौँ न तयारी गरेका छौँ र सम्भवतः आउने वैशाखदेखि यो त्यो चरणमा हामी पुग्नेछौँ कार्यक्रममा समावेश गरिने प्रस्तुतिहरू समय सन्दर्भ ऋतुअनुसार परिवर्तन हुनेछ सबै प्रस्तुतिहरूलाई अभिलेखीकरण गर्दै भविष्यमा एउटा भव्य डिजिटल लाइब्रेरी तयार गर्ने योजना समेत रहेको छ मैले अघि पनि भनिहालेँ यो प्रस्तुतिको लागि चाहिँ खास नेपाली होस् हाम्रो रैथाने संस्कृति हो हाम्रो सभ्यता हो हाम्रो जीवनशैली हो हाम्रो रहनसहन यी सबै कुराहरू जोड्नको लागि चाहिँ यो त्यसलाई चाहिँ प्रमाणित गर्नको लागि आधिकारिक बनाउनको लागि हामीले चाहिँ सातै क्षेत्रको सातै प्रदेशको चाहिँ विज्ञहरूको चाहिँ भनौँ एउटा टोली हामीले गठन गरेको छौँ उहाँहरूले अहिलेको हाम्रो प्रस्तुतिहरू अनुगमन गरिराख्नु भएको छ मूल्याङ्कन गरिराख्नु भएको छ अभिलेख गरिराख्नु भएको छ र यी सबै प्रस्तुतिहरू चाहिँ हामी चाहिँ भनौँ अभिलेख गर्दै त्यसलाई चाहिँ 4 डाइमेन्सनमा रिटर्न रूपमा पनि अडियोमा भिडियोमा चाहिँ के अरे फोटोमा सबै कुरामा हामी चाहिँ एउटा चाहिँ भनौँ न त्यसलाई अभिलेख गर्दै जान्छौँ र कुनै पनि एउटा कालखण्डमा सांस्कृतिक संस्थानमा चाहिँ लोक संस्कृतिको चाहिँ एउटा भव्य डिजिटल लाइब्रेरी पनि तयार गर्ने यो कार्यक्रम सँगसँगै एउटा अभियान पनि त्यसमा सुरु हुँदैछ 2080 मङ्सिर 19 गते सम्माननीय प्रधानमन्त्रीज्यूबाट उद्घाटन भई पुस पहिलो सातादेखि सशुल्क रूपमा कार्यक्रम सुरु हुनेछ मैले अघि पनि भनिहालेँ 29 गते सम्माननीय प्रधानमन्त्रीज्यूबाट उद्घाटन हुन्छ त्यहाँ चाहिँ हामीले विशिष्ट व्यक्तिहरू पर्यटन व्यवसायी नेपाल सरकारका उच्च पदस्थ चाहिँ भनौँ न माननीय मन्त्रीज्यूहरू संवैधानिक आयोगका प्रमुखज्यूहरू लगायत हाम्रो पाहुनाहरू हुनुहुनेछ भने मङ्सिरको पहिलो पुसको पहिलो सातादेखि चाहिँ हामी सशुल्क रूपमा यो कार्यक्रम सुरु गर्नेछौँ पहिलो चरणमा कार्यक्रम प्रवर्धनका लागि विशेष छुटका साथ नेपाली नागरिकलाई प्रति टिकट 500 छिमेकी मुलुक भारत र चिनका लागि
चीनका नागरिकका लागि रु 1000 र विदेशी नागरिकका लागि रु 1500 शुल्क हामीले चाहिँ प्रवर्धन गरेका छौं र अलिअलि पछाडी बैशाखदेखि जुन हामीले रात्रिभोज सहितको गर्ने त्यस पछाडि यो शुल्कमा पनि हामी अलिकति अभिवृद्धि गर्ने छौं यस कार्यक्रमबाट नेपालमा लोक सांस्कृतिक पर्यटनको विकासमा टेवा पुग्ने देशको संस्कृति र सभ्यतामा सभ्यता विश्वमाझ पुग्ने पुँजी निर्माणमा सांस्कृतिक क्षेत्रको योगदान रहने एवं बहुजाति बहुवासी एवं बहुसांस्कृतिक मुलुकका रूपमा नेपाल विश्वमाझ चिनिने हामीले विश्वास गरेका छौँ वास्तवमा पछिल्लो समय हामीले भन्छौँ हाम्रो लोक संस्कृतिहरू हाम्रो परम्पराहरू हाम्रो सभ्यताहरू चाहिँ भनौँ यो पश्चिमा संस्कृतिको प्रभावले बढ्दो प्रविधिको प्रभावले चाहिँ भनौँ क्षयीकरण भइराखेको छ यो सत्य हो तर हामी सधैँ किन भन्छौँ भने हामी किन क्षयीकरण भइराखेका छौँ हामी भन्छौँ प्रविधिको कारणले पश्चिमा संस्कृतिको चाहिँ बिगबिगिने भन्छौँ तर माध्यम एउटै हो उहाँहरू जुन माध्यमबाट आए हामी त्यही माध्यमबाट हामी किन जान सक्दैनौँ हाम्रो संस्कृतिले विश्वमा हामी किन प्रवर्धन गर्न सक्दैनौँ किन पुर्याउन सक्दैनौँ हामीले त्यो एउटा कुराले रोकेको छ त्यो हो हाम्रो सोच हामीले यसमा चाहिँ जाँगर हाम्रो तत्परता कतिपयले यो कार्यक्रम सुरुवात गर्दाखेरि पनि अहिले संशय व्यक्त गरिराख्नु भएको छ त्यो निरन्तरता हुन्छ कि हुँदैन आज म यो विशेष अवसरमा म यो चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु यो कार्यक्रम भनेको चाहिँ कुनै चाहिँ भनौँ न यो चाहिँ सानो तयारीबाट सुरु भएको छैन यो चाहिँ हामीले वर्षौँ वर्षसम्म हाम्रो लोक संस्कृतिलाई चाहिँ अभिवृद्धि गर्ने एउटा सांस्कृतिक जागरण सांस्कृतिक क्रान्तिको चाहिँ एउटा अभियान हो हामी यो चाहिँ भनौँ न विदेशी पर्यटकहरू आउँदाखेरि हामी चाहिँ भनौँ न त्यहाँनिर उहाँहरूले फोटो खिच्नुहुन्छ मन मस्तिष्कमा चाहिँ भनौँ न बोकेर लानुहुन्छ आफ्नो क्यामेरामा लानुहुन्छ स्टोरी बनाउनुहुन्छ होला विभिन्न फोटो चाहिँ आफ्नो सोसियल मिडियामा राख्नुहुन्छ जुन माध्यमबाट आज हामी माथि उहाँहरूको प्रभाव छ त्यही माध्यमबाट हामीले उहाँहरूलाई हामीले रोक्नुपर्छ र त्यही माध्यमबाट हाम्रो चाहिँ संस्कृतिहरू चाहिँ विश्व बजारमा लानुपर्छ भन्ने मूल उद्देश्यका साथ यो कार्यक्रम सुरु गरिएको मैले अघि पनि भने यसले लोक संस्कृतिको प्रवर्धनमा विश्व अझै भनौँ न टेवा पुर्याउने नेपाली लोक संस्कृति हाम्रो सभ्यता रहिथाने संस्कृतिहरूको चाहिँ प्रवर्धन हुने हाम्रा देशभरिका कलाकार संस्कृतिकर्मीहरूलाई चाहिँ चलायमान हुने उहाँहरूमा भएको क्षमता प्रतिभाहरूलाई चाहिँ यो मञ्चमा ल्याउने र एउटा चाहिँ भनौँ न समग्रमा एउटा चाहिँ भनौँ न यस्तो कार्यक्रम होस् देश विदेशबाट आएको मान्छेहरू चाहिँ भनौँ न एउटा चाहिँ पूर्वको ताप्लेजुङदेखि पश्चिमका दार्चुलासम्म चाहिँ आउने मान्छेहरू यो कार्यक्रम चाहिँ हेरिएन भने हाम्रो नेपालको चाहिँ भनौँ न बहुजाति बहुभाषी बहुसंस्कृतिको चाहिँ मा कसरी धनी छ भन्ने कुरा चाहिँ हामीले छुटाउँछौँ है भन्ने अवधारणा आउँछ यतिसम्म कि कुनै न कुनै एउटा कालखण्डमा गएर एउटा स्थानीय निकायले प्रदेश सरकारहरूले पनि आफ्नो बजेटमा राखेर ल हामीसँग यो छ हाम्रो चाहिँ भनौँ न स्थानीय तहमा हाम्रो गाउँपालिकामा यस्तो किसिमको चाहिँ संस्कृति छ यस्तो किसिमको परम्परा छ यस्तो चाहिँ भनौँ न चाहिँ रहनसहन छ त्यो चाहिँ लगेर एउटा चाहिँ राष्ट्रिय मञ्चमा सांस्कृतिक संस्थानको मञ्चमा चाहिँ गएर प्रस्तुति गर्न आउनुहोस् भनेर उहाँहरूले आफ्नो बजेटमा आफ्नो कलाकारहरूलाई चाहिँ यहाँनिर चाहिँ पठाउने गरी त्यो चरणसम्म पुर्याउने गरी चाहिँ हामीले तयारी अगाडि गरेका छौँ यो कार्यक्रम निरन्तरताको विषयमा कुनै पनि संशय नराख्न हुन म सबैलाई आग्रह गर्छु किनभने बिचमा धेरै यो कुराहरू उठिराखेको छ र मैले टेक्निकल यो रूपमा कुरा गर्दाखेरि यो टिकट चाहिँ हामीले केही समयको लागि केही महिना चाहिँ हामीले मेन्युअली टिकटै हामीले चाहिँ निजी सङ्घ संस्थाहरू जस्तै भनौँ न पर्यटनसँग सम्बन्धित चाहिँ भनौँ न हान टान चाहिँ नाटा यो टुरिस्ट गाइड नियमित रूपमा सञ्चालन गर्ने एउटा नयाँ कार्यक्रम जस्तै लागेको छ तर अनि कुमार दाईले भने जस्तै अलिक कन्टेन्टमा पनि अलिकति यहाँहरूले थप जस्तो भनौँ न अब हामीसँग बहुभाषिक बहुजातीय मुलुकमा अब एक डेढ घन्टाको सोमा कतिवटा भाषा गर्ने अथवा एक महिनामा कतिवटा गर्ने त्यसलाई व्यवस्थापन कसरी गर्ने अनि अब त्यसमा जनसङ्ख्या र भूगोलको आधारमा पनि त्यसको उपलब्ध पनि देखाउनु पर्ने होला अब त्यसमा चाहिँ कलाकारहरू हाम्रो यहीँको उत्पादन हो कि राष्ट्रिय कलाकारहरू कि स्थानीय कलाकारहरू पनि यहाँले प्रवर्धन गर्ने राष्ट्रियकरण गर्ने पनि भन्नुभएको छ यो समग्र व्यवस्थापन कसरी गर्ने र अनि जुन हाम्रो जिएम साहबले चाहिँ जुन खानासहितको भन्नुभयो मन्त्रीज्यूले चाहिँ अझ रहिथाने खाना थप्नुभयो अब त्यसमा जस्तो भनौँ न एउटा यो के सांस्कृतिक संस्थानमा चाहिँ एउटा सांस्कृतिक रेस्टुरेन्ट जस्तो पनि हुने भयो दोहोरी साँझमा हामी भने जस्तै त्यस्तो हो अब कसरी त्यसकै बुझ्ने कसरी होइन अब त्यो हिसाबले भन्दाखेरि फेरि यो चाहिँ एउटा व्यापार गर्न खोजेको जस्तो पनि हुनु जाला अब यो त संस्थान हो फेरि यसको पनि सीमा होला त्यो कुरालाई पनि कसरी व्यवस्थापन गर्ने होइन अब यहाँहरूले एउटा सत् प्रयास सत् सोधले गर्नुभयो भोलि त्यो सञ्चालन गर्दै जाँदाखेरि कसरी जिम्मा लिएलान् अब त्यहाँ संस्कृतिमा विचरण आउला होइन खाँदै जाँदाखेरि अनेक कुराहरू आउलान् डिमान्डहरू बढ्लान् त्यसको कुराहरू कसरी व्यवस्थापन गर्नुहुन्छ यो राज्यको निकाय हो यी कुराहरू पनि प्रश्न पारेर लिएर आउनु यो कलाकारको कन्टेन्टको विषयमा चाहिँ मैले अघि सुरुमा पनि मैले कुरा गरेको थिएँ र हाम्रो प्रेस रिलिजमा पनि छ होइन त्यो कन्टेन्ट चाहिँ हामीले अघि भनिहाल्यौँ
हाम्रो के रे यो चाहिँ हाम्रो सातै वटा प्रदेशका हाम्रा जति पनि एन्टरटेनमेन्ट बिजनेसहरु छन् चाहे ती होटल होस् या गजल देखि लिएर विभिन्न जति पनि कार्यक्रमहरु छन् तिनीहरुमा लोकल रैथाने संस्कृति र लोकल फूड लाई नै प्रमोशन होस् भनेर हाम्रो एउटा उद्देश्य मलाई म यहाँ पुरानो कुरालाई सम्झन चाहन्छु 2058 सालमा नेपाल पर्यटन बोर्ड र प्रज्ञा प्रतिष्ठानले देशव्यापी लोक संगीत दोहोरी गीत कार्यक्रम राख्यौ र पछिल्लो क्रममा ती दोहोरी गीतका कार्यक्रमहरु आज दोहोरी साँझका कार्यक्रमहरुमा पोखरा देखि लिएर विभिन्न ठाउँहरुमा ती दोहोरी साँझका इन्टरटेनमेन्टका बिजनेसहरु पनि बढेका छन् यसले एउटा नयाँ आयाम थप्न सक्छ देशभरिकै जति पनि हाम्रा होटल रेस्टुरेन्टहरु छन् क्यासिनो लगायत ठाउँमा मौलिक संस्कृतिलाई पनि देखाउने र आफ्नो व्यापारमा यसलाई जोड्न सकिने एउटा उद्देश्य यो पनि रहेको छ र सातैवटा प्रदेशको यसलाई बगाइदा हामीले अनाउन्स गरेर सातैवटा प्रदेशको सांस्कृतिक झलक नेपाल काठमाडौँमा देखाउने र सांस्कृतिक संस्थानकै म्यानेजमेन्टमा अगाडि बढाउने भन्ने उद्देश्य हो र यहाँहरुलाई सबैले थाहा छ नेचर कल्चर र एडभेन्चर तीनवटा कुरामै हामीले म्याक्सिमम हाम्रा प्रोडक्टहरु सेल गर्छौं र कल्चरल पार्टलाई मलाई लाग्छ त्यसलाई प्राइभेट सेक्टरले जबसम्म हामी जोड्न सक्दैनौं यसको उपादेयता यसको बेनिफिट किनकि अहिले हामीले देख्दाखेरि ट्रेकिङबाट होस् या जुनमा पनि इनले लास्टमा ओपनिङको दिन र क्लोजिङको दिनमा फेयरवेल डिनरहरु दिने गरेको छ जति पनि विदेशी पर्यटकका ग्रुपहरुलाई र ती ग्रुपहरुलाई अहिले हामीले दुई तीनवटा सेन्टर छन् काठमाडौँमा त्यहाँ हामीले भोजन गृह लगायतमा दिने गरेको देखिएको छ तर त्यो व्यापकता देशभरि जाओस् काठमाडौँमा पनि बढीभन्दा बढी त्यसमा मौलिक संस्कृतिलाई देखाएर हामीले पर्यटकलाई बढीभन्दा बढी आकर्षित गर्न सकौँ अन्य कुरा त हाम्रो जीएम साहबले निकै यसलाई प्रभावकारी रूपले यसलाई लगाउने उहाँको कार्यक्रम बनाएको छ र निजी क्षेत्र जबसम्म यसबाट कुनै लाभ लिन सक्दैन यो बेनिफिट हामीलाई दिन सक्दैनौँ मलाई लाग्छ यसको सार्थकता र दिगोपन लामो समयसम्म चल्ने कुरामा हामी यो प्रयास हो माननीय मन्त्रीज्यूको पनि विशेष रुचि र उहाँहरूको यो निर्देशन छ यसलाई हामीले अगाडि लगाउने एउटा यो प्रयास हो मलाई लाग्छ सबैको साथ सहयोग र खास गरी मिडियाको यसलाई कसरी व्यापकता दिने सातै प्रदेशका मान्छेले यसमा सहभागी हुन् भन्ने पनि म आग्रह गर्न चाहन्छु धन्यवाद सर धन्यवाद संस्कृति नीतिको सन्दर्भमा हाम्रो देशमा संस्कृति ऐन अहिलेसम्म रहेन सर यो अचम्मको कुरा ऐन बेगर हामी चलिराखेका रहेछौँ त्यसपछि संस्कृति ऐन आजको समयलाई सम्बोधन गर्न सक्ने संस्कृति ऐन निर्माण गर्नको निम्ति हामीले एक समिति बनाएका छौँ सत्यमोहन जोशीको नेतृत्वमा भएको प्रतिवेदन त्यो पनि म मन्त्रालयमा खोज्दैछु र त्यसको सकारात्मक कुराहरू सबै हामी ग्रहण गर्ने नै छौँ त्यस कारणले यसमा तपाईँहरू ढुक्क रहनु होला तर संस्कृति ऐन नबनाइ भएको छैन अब अस्ति म दसैँमा गोठ र गोठालाहरूसँग दसैँ मनाएँ हाम्रो गोठ चाहिँ पुरानो मौलिक परम्परा हो त्यो पेसा पनि हो जीवनोपार्जन पनि त्यहाँबाट गर्थ्यो तर अब अहिले गोठको काम हुनु छोड्यो तर हामीले तुरुन्तै उद्योगसँग जोड्न सकेनौँ आय आर्जनसँग जोड्न सकेनौँ अब गोठ मर्छ भनेर म त्यहाँ पुगेँ र अब हामीले पर्यटनसँग जोडेपछि मात्रै त्यो उद्योग हुन्छ त्यहाँका मान्छेले पैसा कमाउँछन् अनि गोठ सम्हालेर बस्छन् त्यो गोठमा गएर मान्छेले आफै चौडी धुन् आफै दुध तताउन् आफै कुराउनी कुरुन् आफै मही पारुन् आफै खाउन् यस्तो तपाईँको भिडबाट गएर त्यस्तो शान्त ठाउँमा प्रकृतिसँग रमाउँदै गोठ र गोठालासँग दुई दिन मात्रै बसिदियो भने राम्रो हुन्छ भनेर म त्यता गएँ म तिहारमा चेपाङ बस्ती गएँ चेपाङको संस्कृति कस्तो छ त ती संस्कृतिहरूलाई आज म संस्कृति मन्त्री भएको बेलामा बुझ्न सकिनँ भने यहाँका नीतिमा जोड्न सकिनँ भने त्यसलाई दस्तावेजीकरण गर्न सकियो भने त मर्छ म तिहारमा चेपाङ बस्ती गएँ तपाईँहरूलाई सबैलाई थाहा छ चेपाङ बस्तीमा अचम्म रहेछ अहिले पनि 19 जनासँग नानीहरू रहेछ जन्माउने एउटा आमाले के भन्छन् उनीहरू किन यति धेरै नानीहरू भन्दाखेरि आधा मरो भने आधा त बाँच्छ नि भन्द रहेछ हाम्रो समाज त त्यहाँ छ नि हामी पनि यहाँ आइपुग्यौँ त हामीलाई त संसार
kukune pani thauma kura garnu ta bhyaudaina kasari pani tyai pani koi ta ta koi ta tyai chha uniharuko ke sanskriti raicha bhane hernus chori janme pachi chiuri ropda raicha euta chiuri ropda raicha tyo chiuri ma chai chori ko jivan hudo raicha chiuri ropisake pachi chiuri ko phal bata phal phul bhayo tei bata raksi parera pahunala raksi pani bhayo चिउरी को फूल गाटो महावरी ले महापासा महापनी भायो, चिउरी को बोट मत समेरा आउँसा मारो शिकार पनी भायो, चिउरी को पात टिपर टपरी पनी भायो, चिउरी को बाट बाहरा पात बाट खारा बाहरा पनी दाउरा पनी भारत मा चिउरी को जीवन रहेछ, इत्ति ठुलो संस्कृति हामीले ध्यान दिएकै छैन, कमसेकम एला दस्तावेजी करण गरौं भनेर म त्यहाँ गएको थिएँ केही समयपछि एउटा संस्कृति सम्मेलन म गर्दै छु सानो सानो गर्दै लाने र त्यसलाई किताबको रूपमा प्रकाशन गर्दै लाने भनेर म लागेको पनि छु अब यो रैखाने खाना यो व्यापारतिर जाला कि व्यापारतिर गयो भने झन् राम्रो रोजगार पाउँछ विदेश त जानु पर्दैन तर यसलाई ठुलो व्यापार कमाउने व्यापार भन्दा यो बाँच्ने खालको भयो भने राम्रो हुन्छ भनेर यो उत्पादन र रोजगारसँग जोड्नु खोजेको हो र हेर्नुस् संस्कृति भनेको यति ठुलो रहेछ गोरु जुझाएको हेर्न जानुको निम्ति स्पेनमा मान्छेले एक वर्ष अगाडिदेखि टिकट बुकिङ गर्दैछ गोरु जुझाउन जुझेको हेर्न जानुलाई हाम्रोमा त जिब्रो छेड्ने नै छ त यो जात्रा हेर्नुस् त तीनवटा तपाईको चाहिँ भालाले जिब्रो छेड्दो रहेछ सेकुवा हुने जस्तो नै जिब्रो त स्वाट्टै अनि त्यहाँबाट अनि पशुपतिनाथमा गएर सुनको चम्चाले तेल हालिदिएर अनि त्यो मान्छे 40 किलोको बत्ती बोकेर फर्किदो रहेछ फेरि भक्तको यस्तो तपाईको जात्रालाई ठुला ठुला महोत्सवको रूपमा हामीले बदल्न सके ती जात्रा हेर्नको निम्ति 5 लाख मान्छे काठमाडौँमा उतार्न पाए इन्द्र जात्रा भोटो देखाउने जात्रा जात्रै जात्रा छ नि अनि त्यो जात्राको दिन चाहिँ हाम्रो रात चाहिँ हाम्रो काठमाडौँ धपक्कै हीरा जस्तै बाली दिनु पाए मान्छे कति धेरै आउँथे होला भनेर यसलाई यसरी जोड्न खोजिएको छ र अब यो रैथाने खानालाई खासगरी प्रवर्द्धन गर्ने ब्रान्डिङ गर्ने उद्देश्य पनि हो अरुको पनि अलि लामो समयदेखि सोचेको र छलफल गरेको अयो ठ्याक्कै त्यहाँ पुगिसकिएको छैन छलफल गरिँदैछ नारायणी हिटीमा पनि वेल बफी एउटा किचनै चलाउने कि भन्ने सम्मको पनि छ यसो गर्दा फेरि नेपालमा त कसरी विवादित बनाउने भन्नेतिर लान्छ नि राजा रानी बनाएरै खुवाउने कि भन्ने मलाई थियो तत राजाको पक्षधर पो हुन्छ हो कि भन्ने फेरि भनिदिन्छ कि नेपालमा त राजा रानी बनाएर भात खुवाउँदै थियो भन्छ नि त यहाँ त साँच्चै राजा रानीले कस्तो लुगा लाउँथे सिरिपेटसम्म लगाइदिएर उसलाई खाना खुवाइदिनु पाए कति राम्रो हुन्थ्यो जस्तो लागेको तर त्यो नारै इटिएम पनि हामीले केही गर्नुपर्छ भनेर सोचेको सम्भवतः यहाँको कार्यक्रम सकेर नारायण इटिएम लानु पाए झन् राम्रो तर यो अहिले भइसकेको छैन है फेरि तपाईँले नारायण इटिएम गर्छ नलेखिदिनुहोस् मेरो सोच चाहिँ त्यस्तो अहिले चाहिँ यहीँ नै र पछि चाहिँ विस्तार गर्दै त्यता पनि लानु सकिन्छ कि भन्ने उद्देश्यले हो दराजमा थन्किएको होला अहिले तपाईँहरू नयाँ सांस्कृतिक नीति बनाउँदै हुनुहुन्छ भनेपछि इतिहास नबुझिएको जस्तो पनि देखियो माननीय मन्त्रीज्यू अहिले म यतिमै सीमित हौँ पछि आवश्यक पऱ्यो भने फेरि